स्वागत छ साथीहरुलाई यस भिडियोमा। यस भिडियोमा हामी हेर्ने छौं कि हामी आफ्नो जग्गाको साइट प्लान अटोकाडमा कसरी बनाउने वा हाम्रो जग्गा चाहिँ चारैतिरको नाप चाहिँ फिताले लिएको छ टेपले लिएको छ भने त्यो अनुसारको हाम्रो जग्गाको नक्सा वा प्लानिङ अटोकाडमा कसरी बनाउने। अब यो मानौ हाम्रो यो जग्गा हो, यसको चारैतिर यो साइडमा दक्षिण साइडमा 6 मिटरको चाहिँ बाटो छ अनि यो नर्थ डाइरेक्सन भयो। यसरी चाहिँ यो पोइन्ट जुन छ एउटा यो बाङ्गो मिडिल पोइन्ट छ, त्यहाँबाट हरेक पोइन्टको चाहिँ दूरी लिएको छ यसरी। त प्रत्येक पोइन्टको चाहिँ डायगोनली यसरी चाहिँ दूरी लिएको छ भने मात्रै हामीले प्लट गर्न मिल्छ। ट्रेङ्गल ट्रेङ्गल बनाएर यसो नाप लिएको छ भने यो हामीले प्लट गर्न मिल्छ। अब जस्तो यो सिधा यो बिचको नाप छैन भने यहाँबाट यसरी बाहिर बाहिर मात्रै छ भने यो मिल्दैन। त त्यसको लागि यसरी चाहिँ नाप छ, मानौ यो 6 मिटरको यो बाटो भयो अनि यो पोइन्टबाट यहाँ पोइन्टसम्म कति छ त 41, यहाँ 45, यहाँ चाहिँ 56, 61 भित्रभित्रको नाप यो 40 मिटर छ अनि यसरी चाहिँ अनि यसरी चाहिँ बाहिरको नापहरू यो 42, 28, 46 अनि यो 45 मिटर छ यसरी भने। अब यसलाई चाहिँ हामीले अटोक्याडमा कसरी यसको चाहिँ प्लान बनाउने, त्यो सेटिङदेखि लिएर यो डिजाइनसम्म अनि कसरी चाहिँ हाम्रो प्रिन्ट गर्ने त्यहाँसम्म म यहाँ चाहिँ विस्तारमा देखाइदिनेछु। अब हाम्रो यो भयो नक्सा होइन। अब हामी के गर्छौँ त, अब यो हाम्रो सेभ गरेर एक ठाउँमा हामी यो लेख्छौँ कति कति मिटर हाम्रो दूरी छ भनेर। एउटा कुरो यो हामी ध्यान दियौँ, अब जस्तो यो हाम्रो एउटा यो उत्तरदेखि दक्षिणसम्मको यो एउटा चाहिँ पोइन्ट छ, यो 42 मिटर हामीले एउटा चाहिँ सुरुमा कुनै प्लट गरिदिनुपर्छ। यो 42 वा 41 यो कुनै एउटा प्लट गरेपछि अनि त्यसबाट सर्किलको हिसाबले हामी सर्किल ड्र गरेर बनाउँछौँ। यो 42 मिटर छ भनेपछि अब यहाँ अटोकाड म खोले, अटोकाड खोल्ने, अटोकाड खोलिसकेपछि अब यसमा सबभन्दा पहिला हामीले के गर्नु पर्यो त युनिट मिलाउनु पर्यो। यो हाम्रो नाप मिटरमा छ भनेपछि यसमा युनिट इन्चमा हुन्छ डिफल्टमा। अब युएन कमान्ड लाइन, यो हाम्रो कमान्ड लाइन हो, यसमा चाहिँ युएन लेफ्ट क्लिक गरेर माउसले यु हाम्रो युएन टाइप गर्ने अनि इन्टर क्लिक गरेपछि यसले चाहिँ युनिट देखाउँछ। अब यहाँ के गर्नु पर्यो त इन्च छ, यो इन्चलाई के गर्नु पर्यो मिटरमा लगिदिनु पर्यो, अरू केही गर्नु पर्दैन, एकदम सजिलो छ त्यो ड्र गर्न। अब ओके क्लिक गर्ने, ओके क्लिक गरिसकेपछि अब हामीले के गर्ने त सबभन्दा पहिला अब यहाँ चाहिँ हाम्रो दुईवटा प्राय चाहिँ यहाँ काम लाग्ने भनेको यो चाहिँ लाइन टुल छ, एउटा यो सर्कल टुल छ अनि यहाँ चाहिँ यो दुरीहरू नाप्नलाई डाइमेन्सन छ। अब सबभन्दा पहिला यसमा चाहिँ हामीले के गर्नु पर्यो त यो चाहिँ अब्जेक्ट स्न्यापिङ चाहिँ अन गर्नुपर्छ। यो अब्जेक्ट स्न्यापिङ भयो, अब यो अब्जेक्ट स्न्यापिङ अन भएपछि के गर्नु पर्यो हाम्रो सुरुमा तपाईँहरूमा यो अब्जेक्ट स्न्यापिङ गर्यो भने यसलाई अन गरौँ। अन गरेपछि यो छ अर्को, त अब अब्जेक्ट स्न्यापिङ अन गरिसकेपछि यो सुरुमा गर्दाखेरि यसले लिन्छ त्यहाँ माथि, यहाँ चाहिँ तपाईँहरूकोमा ऊ आउँछ कि इन्टरसेक्सन अरू कुन कुन पोइन्ट हामीले लिने हो, त त्यसमा चाहिँ इन्टरसेक्सन अरू अरू पोइन्टमा गर्नुपर्छ। अब जस्तो यो फर्स्टमा हामी के गर्ने त यो लाइन लिउँ, यो लाइन लिइसकेपछि यहाँ फर्स्टमा चाहिँ एउटा लेफ्ट क्लिक गर्ने एक ठाउँमा ल्याएर यहाँ इनिसियल पोइन्ट यो भयो, लेफ्ट क्लिक गर्ने बित्तिकै अब यसले नेक्स्ट यहाँ कमान्डमा हेरेर स्पेसिफाई नेक्स्ट पोइन्ट अराउन्ड। अब यो नेक्स्ट पोइन्ट त यस्तो सिधा छ हाम्रो नर्थ लाइनतिर, त अब के गर्नु पर्यो एक ठाउँमा यहाँ लगेर अनि हाम्रो के गर्नु पर्यो त अब यहाँ हेरौँ यो हाम्रो 60 यो कमान्ड लाइनमा स्पेसिफाई भन्ने छ नि। अब यो हाम्रो 42 मिटर छ भनेपछि हामी के गर्छौँ त यहाँ किबोर्डमा 42 टाइप गर्छौँ, 42 टाइप गरेर इन्टर गर्ने बित्तिकै यो चाहिँ 42 मिटर उसले आफै दिन्छ। अब यो हेरौँ, अब यहाँ के गर्नु पर्यो त हामीले केही गर्नु छैन, अब यसमा कहीँ राइट क्लिक गरिदिने यस्तो एक ठाउँमा
अनि इन्टर हान दिएपछि उसले आफै 42 मिटरको यो लाइन दियो। 42 मिटर यो लिसकेपछि हाम्रो अब यो हेरौँ, अघिको यो हाम्रो नक्सा हो। 42 मिटर यो लाइन भइसकेपछि यो कति हुनु पर्यो, यो 41 हुनु पर्यो, यो 45 हुनु पर्यो। त 41 र 45 दुईटा सर्कल ड्रो गर्नु पर्यो, यहाँबाट 41 र यहाँबाट 45। त अब के गर्छौँ हामी, यो सर्कल लिन्छौँ यहाँबाट अनि यहाँ 45। यसमा चाहिँ एक ठाउँमा फर्स्ट पॉइंट यो चाहिँ हाम्रो भयो, यसमा क्लिक गरियो। अब 45 यसरी चाहिँ लिन्छौँ। अब यो भयो 45 अनि यहाँबाट कति छ त 41 छ। त 41 अब यो फेरि सर्कलमा क्लिक गर्ने अनि यहाँ ल्याउने, एक ठाउँमा यो माउसलाई घिसारेर यहाँ ल्यायो चलाएर, अनि यहाँ चाहिँ अलिकति यस्तो छ हाम्रो जुन स्क्रल हुन्छ माउसको, त्यसलाई गोलो जुन चक्का जस्तो हुन्छ त्यसलाई चाहिँ भित्रपट्टि घुमायो भने यस्तो जुम इन हुन्छ, बाहिर घुमायो भने जुम आउट हुन्छ। त अब यसरी यताउति सारेर अनि यहाँनिर ल्याएर अनि स्क्रल गर्नुपर्छ, भित्रतिर गरौँ भने यो हाम्रो ठ्याक्क यस्तो चाहिँ आउँछ। अब यो गरेपछि के गर्नु पर्यो त हामीले यहाँ ल्याएर यसलाई क्लिक गर्नु पर्यो। अब क्लिक गर्ने अनि त्यसपछि यो कति थियो त 41 मिटरको सर्कल यो ह्यान्ड ड्रो भनेपछि माउ किबोर्डबाट 41 यस्तो लेख्ने अनि इन्टर गर्ने। अब यहाँनिर पनि 41 मिटरको यो आयो भनेपछि दोस्रो पोइन्ट हाम्रो यो हो। त अब हामी के गर्नु पर्यो त यहाँदेखि यहाँसम्म लाइन ड्रो गर्नु पर्यो। त अब के गर्छौँ त यो लाइन टुल लिन्छौँ, लेफ्ट क्लिक यहाँ गरेपछि लाइन टुल आयो अनि यसमा यहाँ ल्याएर के गर्नु पर्यो त हामीले यहाँ यस्तो लेफ्ट क्लिक गर्नु पर्यो यसमा अनि यसलाई चाहिँ ल्याएर यो हाम्रो भयो। अब यहाँ इन्टरसेक्सन पोइन्टमा यो हाम्रो स्क्रललाई जुन यो गोलो चक्का छ त्यसलाई चाहिँ थिचेर अनि यसरी चलायो भने यो पुरै लाइनै सर्छ। अब यहाँ हेरौँ यो स्न्यापिङ चाहिँ अफ गरिदिउँ। अब के गर्नु पर्यो त यो अलिकति ह्याङ भइरहेछ, हो स्न्यापलाई अफ गरौँ। अब यो भयो हो, अब यहाँ के भयो त अब यहाँ हेरौँ यहाँ क्लिक गरेपछि यसले लियो अनि यहाँ राइट क्लिक गर्ने इन्टर गर्ने भयो, यसले लिइसक्यो। त्यसपछि यो हाम्रो स्क्रल जुन छ त्यसलाई भित्र बाहिर यस्तो गरेर हामी हेर्न सक्छौँ। अब त्यसपछि फेरि हाम्रो यो चाहिँ यस्तो हाम्रो स्क्रललाई थिचेर अनि यहाँ तलमाथि गर्नु मिल्छ। अब फेरि के गर्नु पर्यो त हामीले यो अब दुवै सर्कललाई हटाइदिनु पर्यो। त अब सर्कललाई हटाउन यहाँ चाहिँ लेफ्ट क्लिक गर्ने, यहाँ पनि लेफ्ट क्लिक गर्ने, ल्याएर हाइलाइट भएपछि लेफ्ट क्लिक गर्यो अनि डिलिट यस्तो हानिदिएपछि क्लिक गरिदिएपछि त्यो गयो। अब अर्को के छ हामीलाई अर्को पोइन्ट भनेको यहाँ हेरौँ, यो हाम्रो यो पोइन्ट र यो पोइन्ट आयो। अब हामीलाई चाहियो यो पोइन्ट, त अब यो पोइन्टको लागि के गर्नु पर्यो, यहाँबाट 56 यहाँबाट 28 सर्कल ड्रो गर्नु पर्यो। त 56 र 28 सर्कल हामी यहाँ चाहिँ ड्रो गर्छौँ, यो 56 र यो 28। त अब यहाँबाट 56 मिटरको सर्कल ड्रो गर्नलाई यो सर्कल क्लिक गरियो अनि यहाँ अब्जेक्ट स्न्यापिङमा क्लिक गरौँ। अब यो लिन्छ यसले अनि यहाँ 56 मिटर चाहिँ अन इन्टर हानेपछि यहाँ 56 मिटर भयो अनि त्यसपछि अर्को कति हुनु पर्यो त 56 र 28 छ, यहाँबाट 28 हुनु पर्यो। 28 लागि फेरि सर्कल लियौँ, यहाँ अब्जेक्ट स्न्यापिङ भयो, 28 क्लिक गरेपछि यो 28 भयो। भन्नुको मतलब दोस्रो पोइन्ट हाम्रो यो भयो। त यहाँदेखि यसलाई पनि जोड्नु पर्यो, फेरि हामी के गर्नु पर्यो लाइन लिनु पर्यो अनि यहाँ यसमा अनि यसको इन्टरसेक्सन पोइन्टमा लिनु पर्यो, इन्टर हानिदिनु पर्यो। हो यो दोस्रो पोइन्ट भयो। अब चाहिँ हामी के गर्छौँ
यो र यो सर्कललाई लेफ्ट क्लिक गरेर अनि चाहिँ डिलिट क्लिक गरेपछि आफै डिलिट भयो। अब यो यो पॉइंट भयो, यो पॉइंट भयो, अब यसपछिको पॉइंट भनेको अर्को कहाँ छ त, यो पॉइंट भयो, यो पॉइंट भयो, अब यो पॉइंट चाहियो, त यो पॉइंटको लागि यहाँबाट 46 अनि यहाँबाट 61 मिटर, 46 र 61 हामीले हानेपछि आउँछ। त अब 46 को लागि के गर्नु पर्यो, सर्कल लिनु पर्यो, यहाँ 46 हान्नु पर्यो, 46 क्लिक गरेपछि इन्टर भयो 46 अनि यहाँबाट 61, त यो भयो हाम्रो कति 61 छ भनेपछि यहाँ बगलमा अलिकति वेल्डिङको काम चलिरहेको छ त्यसले गर्दा यहाँ साउन्डमा अलिक पोल्युसन छ। 61 भनेपछि यहाँ 61 भयो। साथीहरूसँग चाहिँ क्षमा प्रार्थी छु, म एकदम चाहिँ शान्त वातावरण चाहिँ मेन्टेन गर्न सकिएन। अब यहाँबाट यसलाई यहाँसम्म नेक्स्ट पोइन्टमा लानु पर्यो, फेरि हामी लाइन लिन्छौँ, यो चाहिँ यसले लिन्छ, फेरि यहाँ इन्टर गरिदिउँ। अब फेरि यसलाई अनि यसलाई सर्कल दुवैलाई चाहिँ लेफ्ट क्लिक गरेर डिलिट गरियो, डिलिट क्लिक गरेपछि जान्छ। अब के हुनु पर्यो त, हाम्रो यहाँसम्म भयो, यसपछि चाहिँ यो पोइन्ट हामीलाई चाहियो, त यो पोइन्टको लागि कति हुनु पर्यो त, यो यो पोइन्टबाट 45 अनि यो पोइन्टबाट 40 सर्कल ड्र गरेपछि दुवै कट छ एक ठाउँमा, त्यही पोइन्ट हुन्छ। भनेपछि के गर्नु पर्यो, यहाँ 45 र यहाँ 40 सर्कल ड्र गर्नु पर्यो। त अब फेरि हामी के गर्छौँ त, यो सर्कल लिन्छौँ, यहाँ चाहिँ 45 मिटर ड्र गर्छौँ र यहाँ 40 मिटर ड्र गर्छौँ, 40 लेखेर इन्टर हानेपछि यस्तो भयो। हो अब योबाट यहाँसम्म जोडिदिनु पर्यो र योबाट यहाँसम्म जोडिदिनु पर्यो, यही भयो हाम्रो पोइन्ट। अब यो लाइन लियो, लाइन लिएर यहाँ फर्स्ट पोइन्ट यो हो, अब यो इन्टरसेक्सन पोइन्ट भयो, अब यो हाम्रो इन्टर क्लिक गरेपछि सिधै अब हामीले यो सर्कल, यो सर्कल सब डिलिट गरिदियौँ, यो हाम्रो भयो। यो हाम्रो भयो। अब हाम्रो के गर्नु पर्यो त, यहाँबाट चाहिँ अब बाटो छ, बाटो कति मिटरको छ यहाँ हेरौँ, बाटो ड्र गरिदिनु पर्यो। यो 6 मिटरको बाटो छ, यस्तो बाङ्गो अलिकति, त 6 मिटरको बाटो यहाँबाट हामीले ड्र गर्नु पर्यो। थोरै अलिकति यहाँ बाङ्गो, त 6 मिटरको बाटो ड्र गर्नलाई के गर्नु पर्यो त, हामीले यहाँ अफसेट लिन्छौँ, अफसेटमा लेफ्ट क्लिक गर्ने, अनि लेफ्ट क्लिक गरिसकेपछि यहाँ स्पेसिफाई अफसेट डिस्टेन्स बनाएको छ, यो डिस्टेन्समा 6 मिटर चाहिँ 6 लेख्ने अनि इन्टर क्लिक गर्ने, अनि त्यसपछि चाहिँ अब के भन्यो यसले, सेलेक्ट अब्जेक्ट टु स्न्याप। अब यस्तो आयो, जुन लाइनमा अफसेट लिने हो त्यतातिर, अब जस्तो यहाँबाट अफसेट हामीले तलतिर 6 मिटरको चाहिँ दुरी लिन्छौँ, यहाँ लेफ्ट क्लिक गर्ने अनि जतातिर यता लिनु छ भने यता क्लिक गरियो, हो यो 6 मिटरको भयो। फेरि यहाँबाट पनि 6 मिटरको चाहियो, यतातिर ल्याएर लेफ्ट क्लिक गर्ने, हो अब यो भयो हाम्रो, यसरी चाहिँ भयो हाम्रो जग्गाको डिजाइन चाहिँ यो। अब यो हाम्रो बाटो हो, यसलाई रातो गर्नु छ भनेपछि हामीले के गर्नु पर्यो त, यसलाई चाहिँ यो लेयर, यसलाई ESC क्लिक गर्ने अनि चाहिँ के गर्नु पर्यो, यो सेलेक्ट गरिदिउँ, लेफ्ट क्लिक गरिदिउँ, अनि लेयरमा यहाँ गएर रेड क्लिक गरिदियो भने, अनि यहाँ अलिकति लेयरवाला उसलाई चौडा गरिदियो भने, अनि इन्टर क्लिक गरिदिउँ। अब यो हेर्नु, यस्तो चाहिँ बाटो देखायो, यो हाम्रो जग्गा भयो। अब यसलाई चाहिँ हामीले प्रिन्ट गर्नु छ भने, यो हाम्रो जग्गाको नक्सालाई बाहिर प्रिन्ट गर्नु छ भने हामी के गर्ने त, फाइलमा जाने, प्लटमा जाने। अब यो प्रिन्टर यसमा नभएकोले यसमा चाहिँ देखाएन, हुन्छ। अब यसरी चाहिँ हामीले यसमा
आफ्नो जग्गाको चाहिँ मिटरमा नक्सा बनाउन सिक्यौँ, अब चाहिँ अर्को फिटमा बनाउनु छ भनेपछि त्यसको पनि अर्को एउटा नक्साको चाहिँ भिडियो म यहाँ राखिदिन्छु। साथीहरूले मिटरमा बनाउने भए मिटरको, फिटमा बनाउने भए फिटको कसरी बनाउने, सेटिङ कसरी गर्ने त्यो हेर्नु होला। र यसपछि चाहिँ अर्को भिडियो पनि एउटा चाहिँ अपलोड हुन्छ कि चाहिँ आफ्नो जग्गा चाहिँ ठुलो जग्गा छ भने त्यसमा बाटोसँग जोडिएको छ भने त्यसमा घडेरीहरू कसरी डिजाइन गर्ने त्यो पनि म यहाँ भिडियो बनाउने छु। साथीहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नुहोला र चाहिँ यो भिडियोलाई सेयर गर्न, लाइक गर्न नभुल्नुहोला। हस् त साथीहरू, धन्यवाद।